पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर धार्मिक आध्यात्मिक व्यक्तित्वहरूसँग कुराकानी, चर्चा, परिचर्चा गर्दै आइरहेका छौँ। र यसै क्रममा हामी अहिले चाहिँ आज चाहिँ विशेष गरी श्रीकृष्ण जन्माष्टमीको सन्दर्भमा रहेका छौँ र भर्खर मात्रै हामीले श्रीकृष्ण जन्माष्टमी पर्व मनाएका छौँ र हामीले पर्वहरू मनाइरहँदाखेरि चाहिँ यो पर्वले दिन खोजेको सन्देश के हो, उक्त भगवानहरूले चाहिँ आफ्नो जीवन चरित्रबाट चाहिँ हामीलाई के सन्देश दिन खोज्नु भएको छ र उहाँको लीलाहरूले चाहिँ हामीलाई के बुझाउन खोज्नु भएको छ, के सन्देश दिन खोज्नु भएको छ, यावत विषयमा खासै हामीले नबुझिकन केवल हामी कर्मकाण्डी रूपमा बाहिरीबाट मात्रै हामीले पूजाआजामा चाहिँ उक्त पर्वको एउटा जुन महत्त्व छ त्यसलाई त्यसै मात्रै सीमित गरिरहेका छौँ र यसको विशेष गरी यसको वास्तविक महत्त्व बुझेर हामीले त्यही अनुसारले नै यसलाई आफ्नो जीवनमा चरितार्थ गर्न सकेको खण्डमा यो समाज नै एउटा सुख, शान्ति, समृद्धि लगायतका विभिन्न कुराले चाहिँ यो राम्रा असल पक्षहरूले चाहिँ सकारात्मक पक्षहरूले चाहिँ भरिपूर्ण हुनेछ र सबैले यसको चाहिँ लाभ लिनुहुनेछ। तर हामीले एउटा कर्मकाण्डी रूपमा मात्रै हामीले कुनै पनि चाडपर्वहरू, चाहे त्यो कृष्ण जन्माष्टमी होस्, रामनवमी होस् या दसैँ होस्, कुनै पनि पर्वलाई हामीले बाहिरी कर्मकाण्डमा मात्रै सीमित गरेर केवल पूजाआजामा मात्रै भजनमा मात्रै सीमित गरेर हामीले यसबाट लिनुपर्ने जुन लाभ छ त्यसलाई चाहिँ हामीले प्राप्त गर्न सकिरहेका हुँदैनौँ। र विशेष गरी श्रीकृष्ण जन्माष्टमी पर्वको बारेमा भन्नुपर्दाखेरि भगवान श्रीकृष्णले चाहिँ एउटा आफ्नो लीलाबाट चाहिँ मानव मात्रको लागि, जगत कल्याणको लागि धेरै ठुलो योगदान दिनुभएको छ, धेरै महत्त्वपूर्ण उहाँको चाहिँ योगदान रहेको छ। उहाँले मानव मात्रको कल्याणको लागि, जीव मात्रको कल्याणको लागि दिनुभएको जुन सन्देशबाट जुन गीता एउटा प्रतिपादित भएको छ, त्यो गीतामा पनि एउटा जीवन जिउने कला चाहिँ समावेश गरिएको छ। तर हामी त्यसलाई कि श्लोकमा मात्रै चाहिँ एउटा वाचन अथवा चाहिँ श्रवण गरिरहेका हुन्छौँ, त्यसले दिन खोजेका एकदम त्यहाँ महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ हामीले चरितार्थ गरेको पाउँदैनौँ। र हामीले विशेष गरी आज श्रीकृष्ण तत्त्व अर्थात् चाहिँ भगवान श्रीकृष्ण चाहिँ उहाँको तत्त्व के हो, उहाँले दिन खोज्नु भएको सन्देश के हो, उहाँले विभिन्न आफ्नो लीला मार्फत चाहिँ मानव मात्रलाई बुझाउन खोज्नु भएको कुरा के हो लगायतका विषयवस्तुमा हामी केन्द्रित रहेर आजको संवादमा चाहिँ रहेका छौँ। र आजको संवादमा हामीसँग अतिथिका रूपमा रहनुभएको छ हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्याय। उहाँले चाहिँ विशेष गरी उहाँको आफ्नो यो भागवत वाचनबाट धेरै मानिसहरूको जीवनलाई पनि परिवर्तन गर्नुभएको छ भने जुन एउटा पछिल्लो समय बढ्दै गइरहेको यो वैदिक धर्मको जुन एउटा मानिसले जुन अन्यन्त्र धर्महरूलाई चाहिँ धारण गर्दै वैदिक धर्मलाई चाहिँ छोड्दै गइरहेको अवस्था छ, त्यसको लागि पनि उहाँले एउटा आवाज उठाउँदै आउनुभएको छ र विभिन्न ठाउँहरूमा चाहिँ धर्म एउटा परिवर्तन चाहिँ निषेधित गरेको क्षेत्र पनि घोषणा हुँदै आएको छ भने उहाँको प्रेरणाबाट धेरै ठाउँमा मठ मन्दिरहरू, धर्म जागरणहरू पनि हुँदै आएको छ। हामी आजको कार्यक्रममा हामीले उहाँलाई निम्ताएका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार नारायण। र भक्ति दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु र स्वागत गर्दछु। त्यसै भए हामीले भर्खर मात्रै श्रीकृष्ण जन्माष्टमी पर्व मनाएका छौँ होइन। भगवान श्रीकृष्णको जन्म मनाइरहँदाखेरि मैले अहिले भर्खर मात्रै पनि भने हामीले पूजाआजा गर्छौँ, भजन गाउँछौँ, लाइन बस्छौँ घन्टौँसम्म होइन, दर्शन गर्छौँ, तर हामीले त्यति गरेर पनि हाम्रो जीवनमा परिवर्तन आएको हामीले पाउँदैनौँ होइन। यसको चाहिँ तात्पर्य के हो, भगवान श्रीकृष्णलाई चाहिँ कसरी बुझ्ने हो, वास्तवमा चाहिँ कसरी चाहिँ श्रीकृष्ण जन्माष्टमी पर्व मनाएको सार्थक हुन्छ, सुरुमा हामी यो जान्न चाहन्छौँ। भगवानको आराधना गर्नाले केही पनि प्रतिफल आउँदैन भन्ने कुरा होइन, अवश्यमेव त्यसको अनुभव हुन्छ। एउटा चिनीको सानो दाना त जिब्रोमा राख्नाले त्यसको सकारात्मक र नकारात्मक दुईटै प्रभाव पर्दछ। सुगरको रोगीलाई नकारात्मक प्रभाव पर्छ भनेदेखि जो निरोगी छ त्यसको लागि एउटा मुहारमा हँसिलोपना आउने त्यो एउटा प्रभाव पर्छ।
हरेक कुरामा सकारात्मक र नकारात्मक प्रभाव त पर्छ नै। तर यो भगवान श्रीकृष्णको महोत्सव जुन मनाइरहँदा अथवा भगवान श्रीकृष्णको दर्शन गर्दा अथवा भगवानका विभिन्न विभूतिहरूको हामीले दर्शन गर्दा हामीलाई अनुभव हुँदैन होइन। तर कुरो कस्तो छ भने हाम्रो जस्तो खालको बिमारी हो त्यो खालको चाहिँ उपचार भएन भने जसरी बिमारी निको हुँदैन त्यही तरिकाले हामीले ईश्वरको आराधना जति गर्नुपर्ने त्यति चाहिँ हामीले नगरेर अनुभूति नभएको हो कि भन्ने कुराको चाहिँ प्रश्न हुन्छ। अन्यथा धर्म गरेर, धर्म भनेको ईश्वरको आराधना, श्रीकृष्ण चरणाम भोजम स्मर दुःखम गमिष्यति भनेर श्रीमद् भागवत महात्म्यमा उल्लेख छ। जस्तो सुकै अप्ठ्यारो परेको बेला पनि भगवानलाई यदि स्मरण गर्यो भनेदेखि उसको दुःख निवारण हुन्छ भनेर भनिएको मात्रै होइन, त्यसको अनुभव पनि हुन्छ। भगवानमा मन केन्द्रित गराउनु भनेको विषय वासनाबाट हटाउनु हो। विषयले नै विषिण्वन्ति इति विषय, जसले मनलाई विक्षुब्ध पार्दछ त्यसलाई विषय भनिन्छ। त्यहाँबाट मन विमुख गर्ने बित्तिकै त मन त त्यत्तिकै शान्त भइहाल्छ नि। त्यसकारणले गर्दाखेरि भगवानको आराधना गर्दा, उपासना गर्दा अब कसैले लाइन लागेर बसेर पूजा गर्दछ, त्यो पूजा गर्न जाँदा घन्टौँ लाइन लागेर त झन् ठुलो सौभाग्य हो। किनकि हामी सर्र जान्थ्यौँ, गइहाल्थ्यौँ, पूजा गरेर आइहाल्थ्यौँ, हामी अर्को काममा लाग्थ्यौँ होला। तर त्यहाँ त एउटा तपस्या हो। जस्तो शिवरात्रिको दिन त्यस्तो लामो लाइन लागेको हुन्छ, उसको हृदयमा कति ठुलो भाव जन्मिरहेको हुन्छ, त्यति बेलसम्म उसले शिवको नाम जपिरहेको हुन्छ, कृष्णको नाम जपिरहेको हुन्छ। यसले गर्दा यो त एउटा तपस्या हो। जबकि हामी गृहस्थीहरूले त्यति तपस्या गर्न कहाँ सम्भव छ र? त्यो हुनाले यसलाई चाहिँ हामीले यसरी लिँदाखेरि राम्रो होला। जसरी अब लाइन त बस्छौँ हामी होइन घन्टौँसम्म, तर त्यो जसरी त्यहाँनिर हामीले चाहिँ भगवानको चिन्तन नै गरिरहेका हुन्छौँ भन्ने पनि हुँदैन होइन। र कतिपयले चाहिँ अब आफ्नै घर परिवारको कुराकानीहरू पनि गरिरहेका हुन्छन् अथवा भगवानको चिन्तन नै गरेछ भने पनि, तर त्यो एकछिनको चिन्तनले उसको जीवनमा परिवर्तन आउन सम्भव हुन्छ त? परिवर्तन अवश्य आउँछ। आगोलाई तपाईँले ध्यान अन्तैतिर केन्द्रित गरेर आगोलाई छोए पनि, आगोमै ध्यान केन्द्रित गरेर आगोलाई छोए पनि आखिर आगोको काम जलाउनु हो। रामायणमा तुलसीदासजी भन्नुहुन्छ, भाय कुभाय अनख आलसहु नाम जपत मङ्गल ऋषिदशो। मङ्गलम भगवान विष्णु, भगवानको स्वरूप नै मङ्गल हो। त हामीले जानेर होस् चाहे नजानेर होस्, श्रीमद् भागवत पनि भन्दछ, एने केनापि पाएन मनः कृष्णै निवेशयत्। जुनसुकै तरिकाले भए पनि श्रद्धा वा अश्रद्धा, गोप्य कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपा सम्बन्धात् वृष्णय स्नेहात् यूयम भक्त्या वयम विभो। भगवान श्रीकृष्णसँग तपाईँ जस्तो सुकै तरिकाले, अरू त परे शिशुपालहरूले त कहाँ श्रद्धापूर्वक गरेका थिए र? पुतनाले कहाँ श्रद्धापूर्वक उसले दुध पिलाउन आएकी थिए? जब पुतना जस्तोको त कल्याण हुन्छ, शिशुपाल जस्ताको त कल्याण हुन्छ, गढीका नाम गरेकी वेश्याको पनि कल्याण हुन्छ। भगवानको स्मरण गर्नाले, एउटा सुगाले राम राम जप्नाले उसको कल्याण हुन्छ भनेदेखि हामी तपाईँहरू जब त्यहाँ लाइन लागेर जब बस्छौँ, चाहे त्यो श्रद्धापूर्वक होस् चाहे अश्रद्धापूर्वक होस्, जस्तो सुकै तरिकाले हामीले गऱ्यौँ भने पनि त्यसबाट केही न केही हामीमा फल आउँछ। तर राम्रो कुरा के भनेदेखि हामीले अलिक श्रद्धा रूपी मसाला अलिकति हालिदियौँ भनेदेखि त्यसको मिठास छुट्टै हुन्छ। जिलेबी चास्नीमा डुबाएको जिलेबी भए पनि, नडुबाएको जिलेबी भए पनि टाढाबाट हेर्दाखेरि चाहिँ मिठो नै हुन्छ कि भन्ने चाहिँ लाग्छ। तर चास्नीमा यदि डुबाइयो भने त्यसको मिठास छुट्टै हुन्छ। श्रद्धा भाव र समर्पणको साथमा भगवानको मन्दिरतिर हाम्रा जति पाइला लम्किन्छन्, भगवान पनि हामीप्रति जानी नजानी यो जीव मबाट आएको छ, योभन्दा ठुलो के हुन सक्छ भनेर अवश्य परमात्माले हेर्नुहुन्छ। त्यसमा कुनै दुई मत छैन। श्रद्धा भयो भने चाँडै अनुभूति हुन्छ, अश्रद्धा अलिकति भयो भने हामीले अलिक अनुभूति चाहिँ गर्न अलिक कम पाउँछ। जस्तै अब यो हामीले हेर्छौँ होइन वर्तमान परिप्रेक्ष्यमा चाहिँ अब मठ मन्दिर पनि त्यत्तिकै छन्, यज्ञ आदि पनि त्यत्तिकै भइरहेको अवस्था देखिन्छ होइन। तर यहाँनिर समाजमा विद्यमान यो कुरीति यो के भन्छ विकृति विसङ्गतिहरू, बलात्कार, हत्या, हिंसा पनि त्यत्तिकै मौलाइरहेको अवस्था छ। यो के हो? त्यसो भएदेखि यो चाहिँ युगको प्रभाव हो कि? पहिला चाहिँ मान्छेले पुतनाहरूले सबैले चाहिँ त्यसलाई मुक्ति पाउने होइन, अहिलेको अवस्थामा चाहिँ मान्छेले धर्म पनि गरिरहेको देखिन्छ, तर त्यो पाप कर्महरू पनि होइन नकारात्मक कुराहरू पनि त्यत्तिकै मौलाइरहेको अवस्था छ। त के हो? जस्तो बगिरहेकी गङ्गा जब मुहानबाट प्रवाहित हुन्छन्, स्वच्छ सुन्दर सुमधुर शीतल हुन्छ। बगिरहेकी बागमती यिनको मुहानमा हेर्न जानु भने त्यहाँ कहीँ फोहोर मैलाहरू के पनि छैन। जब अगाडि बढ्दै जान्छ, बाहिरका वातावरणहरूले त्यसलाई दूषित पार्दै जाँदाखेरि चोभारसम्म पुग्दाखेरि अत्यधिक दूषित बनिसकेकी हुन्छन्। हो त्यस्तै प्रकारले हाम्रो संस्कार, हाम्रो संस्कृति, धर्म, यत्र मठ मन्दिरहरूका सकारात्मक ऊर्जाहरू यसले हामीलाई अहिलेसम्म भाइचाराको भावना, एक आपसमा द्वन्द्व नहुनु, जातीय द्वन्द्व नहुनु,
कसैलाई पनि आपत पर्यो, चाहे भूकम्प पीडित होस्, चाहे अग्नि पीडित होस्, चाहे बाढी पीडित होस्, चाहे बिमारी रोग पीडित होस्, सबैले दया दृष्टि राख्नु। अरू त परे जस विदेशमा काम गर्न गएका व्यक्ति अलपत्र परे भने पनि उसले कमायो भने त सबैलाई दिँदैन, तर उसले स्वयं व्यक्तिगत कमाउँदा पनि ऊ यदि बिमारी परेर अशक्त भएको छ भने देश विदेशबाट सहयोग गर्नु, अरू विदेशमा पनि दुःख पाएका व्यक्तिहरूको लागि सहयोग गर्ने भावना जन्मिनु, यो के त भनेदेखि हामी तपाईँहरूले गरेका सकारात्मक ऊर्जाको परिणाम हो, सकारात्मक उपासनाको परिणाम हो र मन्दिर मठ मन्दिरहरूबाट निक्लिने जुन सकारात्मक ऊर्जाकै परिणाम हो। हामीलाई त मठ मन्दिर जति धेरै भयो त्यति राम्रो, पाप गर्नबाट डराउँछौ व्यक्ति। एक कदम अगाडि सारेको मन्दिर भगवानले देखिरहनु भएको छ, अर्को अलिकति अगाडि अर्को मन्दिर देखो, ओहो त्यहाँ त भगवानको मन्दिर छ। एउटा जाँड पिएर उन्मत्त भएको व्यक्ति, बेहोस व्यक्ति पनि भगवानको मन्दिरमा पुगेपछि ऊ भगवानलाई श्रद्धा अश्रद्धा भए पनि नमस्कार चाहिँ अवश्य गर्छ। उसको मनमा त्यो भावना, हाम्रो संस्कार रगतमै आइरहेको छ भने अपराध गर्नमा धर्म र धार्मिक क्षेत्रका समूहबाट त्यस्तोहरू हुँदैन। तर भएको के त भने यहाँ चाहिँ हामी मिडियाबाट देख्छौँ, अनि त्यसपछि बाहिरी राजनीतिको परिवेशहरू देख्छौँ। अब अहिले हेर्दाखेरि राजनीतिमा जस्तो देखिन्छ, जस्तो प्रकारले हुन्छ, आफू धनी बन्नु पर्यो, पैसा जम्मा हुनु पर्यो, नारायणको महत्त्व हुँदैन, केवल पैसा नगदको मात्रै महत्त्व हुन्छ। अब जब द्रव्यको पिसाच जस्तै बनाउने जुन परिवेश छ, यसले गर्दाखेरि चाहिँ कोही व्यक्तिहरूले धर्मभित्र प्रवेश गरेर नचाहिने कार्यहरू पनि गरेको नदेखिने चाहिँ होइन। हामी उदाहरणहरू देख्दछौँ। बाहिरबाट हेर्दा व्यक्तिहरू धार्मिक स्वरूप लाग्छ। अब धर्म भनेको भावको विषय हो, स्वरूपको विषय होइन। स्वरूप त बाहिरबाट चिन्हको लागि एउटा चिन्ह मात्रै हो, धर्म भावको विषय हो। तर त्यो भावको उनीहरूको नराखिकन बाहिरबाट स्वरूपलाई लिएर कहिलेकाहीँ अधार्मिक गतिविधि गर्नाले कालनेमी जस्ता व्यक्ति त हिजो त्रेतायुगमा पनि रहेछन्। हिरण्यकश्यपलाई हामीले धार्मिक भन्ने कि अब अधार्मिक भन्ने? धार्मिक होइन भनौँ भने ब्रह्माजीको ओरिजिनल भक्त हो। ब्रह्माको त्यत्रो तपस्या त हाम्रो कलियुगमा कसले गर्यो होला र यत्रो तपस्या गर्ने? रावणलाई धार्मिक भन्ने कि अधार्मिक भन्ने त? ऊ रावण पनि शिवजीको भक्त हो। सबै भक्तै भक्त देखिन्छन्। तर यति हुँदाहुँदै पनि कस्तो भने स्वभाव जुन हुन्छ एउटा, अनि एउटा आफ्नो स्वभाव, अनि अर्को कुरा चाहिँ बाहिरी परिवेशको जुन प्रभाव हुन्छ, यसले गर्दाखेरि उसका गतिविधिहरू गलत हुन जान्छन्। तर आज यदि समाजमा धार्मिक क्षेत्रहरू नहुनु, धार्मिक मठ मन्दिरहरू नहुनु भनेदेखि व्यक्ति त उजाड भइहाल्यो नि। बन्जर भूमिमा गएको व्यक्तिको कुनै निराश्रय हुन्छ, वो निराश्रय व्यक्ति झन् दुःखी हुन्छ। अहिले त यसले कमसेकम रोक्ने त प्रयास गरेछ भनेर हामीले सम्झिनुपर्छ। जस्तै अहिले पछिल्लो समय धर्मान्तरण, एउटा धर्म परिवर्तनको पनि लहर धेरै नै चलिरहेको छ, तीव्र गतिमा नै रहेको छ होइन? यो चाहिँ के कारणले त? त्यसमा यो धर्ममा यति राम्रो कुरा हुँदै पनि मान्छे किन वितृष्णामा पुगेर चाहिँ धर्म परिवर्तन? एउटा धर्म भनेको आफ्नो रगतको कणकणमा बगिरहेको हुन्छ होइन? मान्छेको भाव भन्नुभयो यहाँले जुन होइन, अनि उसको रगतमा नै जुन आफू जन्मेको धर्मलाई परिवर्तन गर्न पनि ऊ हिचकिचाउँदैन र त्यसलाई चाहिँ परिवर्तन गर्न तीव्र गतिमा चाहिँ भइरहेको अवस्था छ। यसको कारण सिधा हो, बिग्रेको राजनीति हो, अरू केही नै होइन। किनभने धर्म परिवर्तनकारीहरूलाई राजनीतिले त्यसलाई सुरक्षा दिएको छ। अहिले पनि हामी अड्डा अदालतमा धर्म परिवर्तनको विषयलाई लिएर यदि मुद्दा दायर गर्न जानु भने हतपति हुँदैन। त्यो किन हुँदैन भनेदेखि त्यो दर्ता गरिसकेपछि उसलाई अमेरिकाको भिसा लाग्दैन भन्ने उनीहरूको टेन्सन हुन्छ। उनीहरूलाई त अमेरिका गएर यत्रो पैसा कमाएर ल्याउनुपर्छ, मानव मर्दाखेरि आएर घाटमा सँगै लिएर जाने जस्तो गरेर उनीहरूको हृदयमा त्यो भाव छ। त्यो कारणले गर्दाखेरि वास्तवमा अहिले धर्म संस्कृतिमाथि आक्रमण भएको, विधर्मीले आक्रमण गरे भन्ने होइन। यी हाम्रा भनौदा व्यक्तिहरू छन्, हामीले चुनेर पठाएका नेतृत्वहरू छन्। ती नेतृत्व वर्गहरू नै धर्म परिवर्तनप्रति उदासीन मात्रै होइन, त्यहाँबाट आम्दानी लिइरहेका छन्, त्यहाँबाट फाइदा लिइरहेका छन्। त्यो अहिले त्यति मात्रै हो र होली ऐन काण्ड कसरी यहाँ मचियो त? होली ऐनमा यहाँ 81 कसरी होली ऐनको कार्यक्रम यहाँ हुन्छ र भयभरका नेताहरू नेपालभरिका मेयर उपमेयरहरू वडा सदस्यहरू गएका हेर्नु, अलिकति लाज लाग्दैन, अलिकति सङ्कोच लाग्दैन त? यसको मतलब के? यिनीहरू पहिलेदेखि नै धर्म परिवर्तनकारीहरूलाई धर्म प्रचार गरेको खण्डमा उनीहरूले पैसा पाउँदछन्। त्यो पैसा पाउनको लागि नै यी द्रव्य पिशाचको जस्तो स्वभावहरू दर्शन गराएको हुनाले मात्रै धर्म परिवर्तन यहाँ बढिरहेको छ। नभएदेखि नेपालीलाई धर्म सिकाउनको लागि कुनै विदेशी गुलाम यहाँ आउनुपर्ने आवश्यकता पनि छैन, विदेशीको आवश्यकता नै छैन। हामीले आमा बुवाले सिकाएका छन्
गुरुहरूले सिकाउनु भएका छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, स्वाध्यायानमा प्रमदितव्यम। आमा बुवा देवता आचार्य अतिथि सबै देवताहरूको समान हुन् भनेर सिकाएका छन्। व्यभिचार नगर्नु, अरूलाई दुःख नदिनु, परोपकार पुण्याय पापाय परपीडन। यहाँभन्दा के चाहियो उपदेश? अष्टादश पुराणेषु व्यासस्य वचन द्वयम परोपकार पुण्याय पापाय परपीडन। सम्पूर्ण पुराण ग्रन्थहरूको सार हो। जुन कुरा अरूले आफूलाई गर्दा मन पर्दैन त्यो काम अरूको लागि नगरिदिनु नै धर्म हो भनेर भनेपछि त्यहाँभन्दा ठुलो उपदेश किन चाहियो? अरू किताब पढेर केही हुनेवाला त छैन। त्यसकारणले गर्दा धर्म परिवर्तन हुनुमा धार्मिक क्षेत्रले को पनि एउटा कमजोरी छ के भनेदेखि जसरी जनचेतना जगाउनु पर्ने हो त्यति जगाउन अलिकति असक्षम भएकै हो। विभिन्न स्रोत साधनको कमीले गर्दा पनि हो। किनकि उनीहरू लगानी टन्नै हालेर घर घरमा किताबहरू पुर्याउन सक्षम छन्। अब धार्मिक क्षेत्रका बिचरा अब कर्मकाण्ड गर्ने गुरुहरू अब त्यहाँबाट ल्याएकोले 2 पैसाले घरकै रोजगारी परिवार नै पालन पोषण गर्दै पुग्छ। अब कथा व्यासहरू हुन्छन्, कोही आफूले अत्यन्तिक पैसा कमाएर पैसैको पछाडि लागेर मात्र हिँडेका हुन्छन्, तिनीहरूले पनि बिगारिरहेका छन्। अब कोही व्यक्तिहरू कथा राम्रो प्रवचनहरू गर्नुहुन्छ, उहाँहरूसँग स्रोतै जमाउन पाउँदैन। बल्ल बल्ल वर्ष दिनमा 1-2 वटा कथा गरेर त्यसबाट आएको दक्षिणाले घर पनि चल्न पाउँदैन। अब कथा प्रवचन पनि गरोस् अनि सेक्युरिटी गार्ड पनि गर्न त जान सक्दैन बिचरा। त्यसकारणले गर्दाखेरि धार्मिक क्षेत्रका व्यक्तिहरूमा पनि यही समस्या अवश्यमै छ। तर त्योभन्दा सब ठुलो कुरा चाहिँ राजनीतिले सुरक्षा जुन वस्तु विषयलाई दिन्छ हो त्यसैको उन्नति र अवनति त्यहीबाट हुन्छ। हाम्रो धार्मिक क्षेत्रमा चाहिँ उन्नति र अवनति नहुने एउटा कारण यिनीहरू कारण हुँदाहुँदै अर्को एकदम ठोस कारण के छ भने जस्तो चर्चमा जति पनि पैसा आम्दानी हुन्छ के को लागि खर्च हुन्छ भने चर्चको उत्थानको लागि हुन्छ, चर्चबाट चर्चका अनुयायीहरूको उत्थानको लागि हुन्छ र त्यसको धार्मिक किताबहरू छपाउनको लागि हुन्छ। मस्जिदमा उठेको आम्दानी के को लागि प्रयोग हुन्छ? मुसलमानहरूको विकासको लागि हुन्छ, मुसलमानहरूको निकासको लागि हुन्छ, मुस्लिम धर्म प्रचार प्रसारको लागि हुन्छ। तर हिन्दूहरूको नेपालभरिमा यत्रो मठ मन्दिर छन्, यो पैसा कहाँ छ हिन्दूले लिएको? 1 रुपियाँ लिएको छैन। पशुपति क्षेत्र विकास कोषले करोडौं रुपियाँ सञ्चालन चलाउँदछ। राष्ट्रदेव भगवान पशुपतिनाथमा त्यत्रो पैसा उठ्दछ, कुनै हिन्दूको कल्याणको लागि एउटा काम गरेछ? केही गरेछ? एउटा हिन्दूहरूको अस्पताल बनेको छ, आर्यघाटमा जलाउनु पर्यो भने पनि पैसा तिर्नुपर्ने अवस्था छ। त्यहाँ भगवानको मन्दिरमा पैसा चढाएको त्यो त्यसबाट निकास गर्नुपर्छ कि पर्दैन? तर त्यस्ता खालका देखिँदैन। हो कहीँ समाचार सुन्न पाइन्छ गरिब दुखीहरूको कसैको लास जलाउन नपाएको खण्डमा उनीहरूले जलाइदिने। यो भनेको 3rd डिग्रीको कुराहरू, यस्ता कुराहरू गरेर हुँदैन। धेरै हार गुहार गरेर मात्रै हुन्छ। हार गुहार गर्नुपर्छ। मैले स्वयं सिफारिस गरेको छु, मैले अनुरोध गरेको छु। एउटा बिचारी तामाङ परिवारको रहेछ, हस्पिटलले एक लास दिएन, पैसा तिर्न नसकेर त्यो पैसा तिर्न भनेर जाँदाखेरि अर्को कुनै दयालु दाताले लगेर त्यति तिर्दिएर त्यहाँबाट निकालेर उनको लास दान गर्ने बेला कति समस्या परेछ हामीले भोगेका छौँ। यस्तो त कयौँचोटि हो गयो। त्यो मैले भन्न खोजेँ के भने एउटा त राजनीतिको बिग्रेको राजनीति र राजनीतिले धर्म परिवर्तनकारीलाई प्रमोट गरेको कारण एक। दोस्रो कुरा धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरूले केही व्यक्तिहरूले स्वार्थपूर्ति गरेका छन्, त्योभन्दा अतिरिक्त अन्यसँग स्रोत साधन जम्मा नभएको कारण। र तेस्रो कुरा भनेको चाहिँ धार्मिक क्षेत्रमा जुन उठेका पैसा छन् नि, यो जति पनि जनकपुरको जानकी मन्दिर, यहाँको पशुपतिनाथजीको मन्दिर, काठमाडौँमै भएको मन्दिरको पैसा पनि यहाँ करोडौं अर्ब रुपियाँ सङ्कलन हुन्छ त। अनि त्यो पैसाले चाहिँ सनातनीहरू जो मन्दिरमा जान्छन् तिनीहरूको मात्रै हितको लागि केही योजना छ, केही नै छैन। त्यसकारणले गर्दाखेरि अनि हामीले कहाँबाट ल्याएर स्रोत ल्याएर घर घरमा किताब पुर्याउने, घर घरमा गीता कसरी पुर्याउने, घर घरमा रामायण कसरी पुर्याउने? एउटा टेलिभिजनको च्यानल खोलौँ भने पनि 50 जनासँग हारगुहार गर्दा पनि जसकोले थाप्लोमा बोक्यो त्यसैको टाउको दुख्यो हुन्छ, कसैले पनि सहयोग गर्नेवाला त छैन। यस्ता धेरै कुराहरू दुःख छ। यदि हामीसँग ती पैसाहरू भए जनकपुरमा अहिले 2 नम्बरी कति जमिन त्यहाँ बेचेर सिध्याइसके। अब त्यो सिध्याएको जमिन छ, करोडौं रुपियाँ अर्बौं रुपियाँ पर्ने जमिनहरू सिध्याएका छन्। त्यो यदि हाम्रो लागि भएको भएदेखि हिन्दूहरूको उत्थान हुँदैन, सनातनीहरूको यहाँ हो हिन्दू मात्रै भन्नको तात्पर्य ओंकार परिवारको उत्थान हुँदैन, मजाले उत्थान हुन्छ। तर ऊ समातेर सरकारले पैसा राख्छ अनि कति अपराध गर्छ क्या, राजनीतिक अपराध भन्छन् यसलाई। एक त यहाँबाट उठेको आम्दानी जति सरकारले समातेर राख्छ। अब दोस्रो कुरा धर्म परिवर्तनकारीसँग पैसा च्यापेर त्यसबाट पनि खान्छ। अनि धर्म परिवर्तन गाउँ गाउँमा गएर नेपालको संस्कृति र संस्कार सत्यानाश पार्नको लागि मद्दत गरिरहेको छ। अब यसो गर्दै पनि आज
धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरूले धर्म परिवर्तन गर्नु हुँदैन भनेर आवाज उठाइरहेका छन् र जनचेतना जगाइरहेका छन् भने बहुत ठुलो कुरा मान्नुपर्दछ। मिडियाकर्मीहरूले पनि जस्तो भक्ति दर्शन टेलिभिजन लगायत अन्य धार्मिक च्यानलहरूले पनि केही न केही आफ्नै बलबुतामा गरेका छन् नि त, केही न केही त गरेका छन्। यो पनि के भने धर्मप्रतिको एउटा श्रद्धा, आफ्नो संस्कारप्रतिको प्रेम, आमा बुवाले सिकाएको बाटोप्रतिको प्रेम नै होइन र त्यही हुनाले जे भएको छ यो चाहिँ बिग्रेकै राजनीति नै मुख्य कारण हो। जस्तै यहाँले भन्नुभयो ठाउँ ठाउँमा पाइला पाइलामा मठ मन्दिर देख्दाखेरि चाहिँ मान्छेलाई यो ल भगवान् हुनुहुन्छ, हामीले गल्ती गर्नु हुँदैन भन्ने कुरा भाव जागृति हुन्छ र गल्ती गर्न पाउँदैन। त्यो नेताहरूले चाहिँ मठ मन्दिर नदेखेको अवस्था हो र उनीहरूले पनि देखिरहेछन्, तर तिनीहरूमा किन परिवर्तन आउँदैन? तिनीहरूमा परिवर्तन नआउनुको कारण लास जलाएको ठाउँ देखिरहेका हुन्छन् होइन, आडेघाटतिर पुगिरहेका हुन्छन् विभिन्न कामले होइन, भनेपछि त्यो लास एक दिन मर्नुपर्छ भने देखिरहेको हुन्छ होइन, मठ मन्दिर पनि देखिरहेको हुन्छ, भगवान् छन् भन्ने कुरा झकझकाउनलाई मठ मन्दिरहरू ठाउँ ठाउँमा देखिरहेको हुन्छन्। यो परिवर्तन चाहिँ किन नभएको जस्तो लाग्छ? जहाँ पैसा बोल्छ त्यहाँ सत्य आफै लुक्छ के। या पैसाको अगाडि त आमा बाउ नै नचिन्ने भए। अहिले कोरोनाको जुन महामारीका कुराहरू आछन्, अहिले पनि अब यसरी मिडियामा भन्दा कतिको सान्दर्भिक होला नहोला आफ्नो ठाउँमा होला, तर मान्छे जोसुकै हस्पिटलमा मरे पनि ठ्याक्कै कोरोना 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 भनेर धेरै कुराहरू आएको छ, तर सिङ्गल कोरोनाको बिमारीले मर्ने मान्छे त अत्यन्त न्यून छन् नि त। अहिले समाचारमा हजुरले सुन्नुभयो भने क्यान्सरले कति मरे दैनिक भन्दैन, टिबीले कति मरे दैनिक भन्दैन, टाउको दुखेर कति मरे दैनिक भन्दैन, तर कोरोनाको 2 वर्ष अगाडिदेखि को मर्यो भनेर अहिले 10,000 पुगे 20,000 पुगे। यो के त विज्ञापनै त हो नि, मान्छेलाई त्रास देखाउनु परेछ। जबकि कोरोनाको बिमारीले मान्छे मर्दैन, जबकि त्रासले मरिरहेछ मान्छे। अनि सरकारले त्यहाँबाट चाहिँ यति 1000 मरे यति लाख मरे भनेपछि त्यहाँबाट केही न केही आउने झर्ने होला, त्यही हुनाले पनि होला भन्ने चाहिँ आशंका स्वाभाविक रूपले जन्मिन्छ। र साथसाथै मठ मन्दिर देखेर पनि उनीहरूको हृदयमा किन चेतना आउँदैन भने उनीहरूको स्कुलिङ नै ठिक छैन। स्कुलिङ मात्र सानोदेखि जुन उनीहरूको सिद्धान्त उनीहरूले पढेर आएका छन् हो त्यो सिद्धान्त उनीहरूको ठिक छैन, विदेशी सिद्धान्त हो। जुन विदेशी स्थानमा सनातन धर्मको जुन हाम्रो नेपाली कल्चर छ त्यसको प्रयोग छैन। नेपाली कल्चर जसले बुझ्दैन, जुन विदेशी राजनीतिज्ञहरूले जो सिद्धान्त र दर्शनका स्रष्टाहरू छन् जसले बुझ्दैन हो, त्यस्ता व्यक्तिले दिएको उपदेशको यहाँ नेपालमा प्रयोग भएको दुष्परिणाम त आज नेपाली जनताले भएको छैन। र नेपाली कानुन बनाउनको लागि त नेपाली माटो समातेर गर्नु पर्यो, एउटा किसानलाई समातेर हेर्नु पर्यो, एउटा पीडित वर्गलाई समातेर पो कानुन बनाउनु पर्दछ। यहाँ कहाँ न्याय छ र? यहाँ सबै बाहिरबाट थोपरिएका सिद्धान्तहरू, यो थोपरिएका सिद्धान्तहरू जबसम्म रहन्छन् र हाम्रो संस्कारको प्रति गर्व हुँदैन तबसम्म यो पीडा त जारी नै रहन्छ। र उनीहरूको मति सुध्रिन नसक्नुको कारण केवल द्रव्य देखिन्छ। अहिले हेर्नुहोस् न, पार्टी फुटाएर गएपछि यदि न्यायकै कुरा गर्ने हो भनेदेखि जुन पार्टीलाई मान्छेले भोट दिएको थियो त्यो पार्टीको नेतृत्व शासक तहमा पुग्यो, अब त्यहाँबाट फुटेर गइसकेपछि त्यसलाई त दिएको होइन नि त, त्यो व्यक्तिलाई त दिएको होइन नि त, भोट त पार्टीलाई दिएको त। अब त्यहाँबाट फुटेर गएर पनि कानुन के भन्छ, उसलाई अब अर्को पार्टी दर्ता गरेर उसलाई सांसद मानिदिनै पर्ने, उसलाई सभापति मानिदिनै पर्ने, यी सबै के त भने यो न्याय छैन यहाँ। त्यो हुनाले आज धर्मको एकदम जरुरी छ र धर्मको प्रति नेपालमा जागृति पनि आएको छ। यो जागृतिलाई चाहिँ हामी तपाईँहरूले मिलेर बढाउनु नै पर्दछ। यिनीहरूको स्वभाव अब सुध्रिन मुस्किलै छ। जस्तै मैले अघि नै पनि भन्दाखेरि जुन भनेको थिएँ नि, मान्छेले चाहिँ जीवनमा त्यो भनेको भगवान्ले देखाउनु भएको गर्नुभएको लीलालाई चरितार्थ गरेन, खालि सुने मात्रै होइन, त्यसलाई चाहिँ श्रवण गर्यो तर बुझेन, चिनेन, जानेन भन्ने जुन कुरा भनेको थिएँ नि, त्यही नै हाबी भयो नि त होइन यो कुरामा। यहाँ यस्तो भन्नुपर्दाखेरि जनताहरूमा त्यस्तो समस्या छैन। जनता त यथा राजा तथा प्रजा हो। सरकार भ्रष्टाचारी भयो भनेदेखि जनता पनि भ्रष्टाचारी हुन्छन्, सरकार यदि राम्रो भयो भनेदेखि जनता पनि राम्रै हुन्छन्। जस्तै भगवान् श्रीकृष्णले पनि गीतामा भन्नुभएको छ नि, एउटा अगाडिको एउटा अग्रजले जे काम गर्छ त्यो यद्यदाचरति श्रेयस तत्तदेवेतरो जन सहित प्रमाणम गुरुते लोकस्तदनु वरदते, एकदम ठिक हो। तर त्यही हुनाले नेतृत्व तहका व्यक्तिहरूको कारणले गर्दा समाज एकदम दिग्भ्रमित छ। तर भगवान् श्रीकृष्णको जहाँसम्म सन्दर्भको सिलसिला छ, गीताको एउटै श्लोकलाई मात्रै कस्तो क्रान्तिकारी सिद्धान्त छ क्या भगवान्को। अब हामी सन्यासी भनेर सर्वसाधारण रूपमा के सम्झिन्छौँ न, ड्रेसहरू चेन्ज गरेको होइन, संसारलाई त्यागेको, यी आदि आदिले सम्झिन्छ। भगवान्को कस्तो क्रान्तिकारी वचन छ, अनाश्रित कर्मफलम कार्यम कर्म करोति ससन्यासी च योगी च निरग्निर न चाक्रिय। जसले म केही गर्दिनँ भनेर बस्छ, निष्क्रिय बन्छ, त्यो सन्यासी होइन। म अग्निलाई मैले त्याग गरेँ, म सन्यासी बने भन्छ भने त्यो पनि होइन। वास्तविक सन्यासी को त भने जसरी जलमा कमलको फूल रहेर पनि कमल अलग हुन्छ, जलको प्रभावद्वारा प्रभावित हुँदैन,
हो त्यस्तै प्रकारले जो संसारमा रहेर पनि त्योभन्दा अतिरिक्त आफूलाई महसुस गर्दछ, अनाश्रित कुनै कर्मको प्रति आश्रित हुँदैन, त्यस्तो प्रकारले कर्म गर्ने व्यक्ति नै सन्यासी सयोगी, त्यो योगी हो, त्यो सन्यासी हो। त्यो योगी सन्यासी त हजुर पनि हुन सक्नुभयो, म पनि हुन सकेँ। अहिले अन्तर्वार्ता दिँदै गर्दा र लिँदै गर्दा हामीले यसबाट चाहिँ कुनै प्रफिट लिने आशा नगरिकन यो कृष्ण चरणामृतको सेवा मात्रै भनेर हामीले सम्झिँदा यही सन्यासीको लक्षण हो। तर यो त हामी यहाँ बसुन्जेल मात्रै भयो, तर हाम्रा हरेक कर्म चाहिँ अनाश्रित भयो र अकर्तृत्व भयो भनेदेखि उसको त उसले सन्यास लिनुपर्ने, त्यसै संसारै छोडेर हिँड्नुपर्ने, त्यस्तो त कृष्णले कहिले नै भनेन। र कृष्णको यसो हेर्नुहोस् न, जिन्दगीमा कहाँ जन्म हुन्छ? जेलमा जन्म हुन्छ। यो कृष्णलाई पूर्ण ब्रह्म भनेर जुन हामीले भन्दछौँ, कृष्णलाई अत्यधिक हामी आराधना गर्दछौँ, त्यो पूर्ण ब्रह्म हाम्रो जीवन के ब्रह्म र पूर्ण ब्रह्ममा पनि फरक छ कि कस्तो? ब्रह्म स्वाभाविक पूर्ण हुन्छ। कहिलेकाहीँ हामीले विशेषण यसो थपिदिने गर्दछौँ। ब्रह्म भनेको पूर्ण नै हुन्छ, त्यो अपूर्ण ब्रह्म हुँदै हुँदैन, त्यो हुनाले पूर्ण ब्रह्म नै हो। अब त्यसलाई विशेषणहरू कहिलेकाहीँ हामी राम भनेर भन्दा पुगिहाल्थ्यो। अब रामचन्द्र, श्रीरामचन्द्र, मर्यादा पुरुषोत्तम इत्यादि भने विशेषण हुन्, उनका पूर्णता देखाउने खालका कुरा नै हुन्। त्यो हुनाले ब्रह्म अपूर्णता हुँदै भएन। अब सरस्वती पूर्णता किन देखियो भने हाम्रो मनुष्यको जीवनसँग ठ्याक्कै मेल खाने खालका र दर्शन छ कि उहाँको जीवनमा। उहाँको पहिले त अब कारागारमा जन्म, जेलमा जन्म हुन्छ। हामी पनि वास्तवमै जेलमै जन्मेका हौँ। यो संसार भनेको नि एक प्रकारको जेल हो, परिवार भनेको पनि एक प्रकार जेल नै हो। त्यहाँबाट बाहिर हामी कहिल्यै सोच्न सकेका पनि हुँदैनौँ, त्यही नै बसिरहेका हुन्छौँ। सकेसम्म जेलबाटै आफ्ना जीवन यात्रा गरिरहेका हुन्छौँ। अनि त्यहाँ जन्म हुन्छ। अब त्यहाँ जन्म भएर पनि जन्म भएपश्चात हामीले के देख्दछौँ भनेदेखि आफ्नो घरमा उहाँको जीवनमा हामीले अर्को एउटा त अँध्यारोमा जन्म देख्छौँ हामी। अँध्यारोमा जन्मको तात्पर्य के हुन्छ भने हाम्रो यो संसारमा जन्म हुने नै अँध्यारोको कारणले गर्दा हो। अँध्यारो भनेको अज्ञानता हो। हाम्रो यो संसारमा जन्म हुनु नभएदेखि हाम्रो अज्ञानता नष्ट भएको भए त हामी कहिले मोक्ष भइसकेका हुन्थ्यौँ। अँध्यारोकै कारणले गर्दा जन्म हुन्छ। यो अज्ञानको चाहिँ कुनै पर्याय नै त्यो अन्धकारबाट देखायो हैन। अब त्यही नै भयो। अब फेरि उहाँ जन्मिसकेपछि राक्षसहरू आउनु भनेको सङ्कटहरू आउनु, मृत्युहरू आउनु। हाम्रा त पल पलमा मृत्यु छ, बसिरहेछौँ यहाँ पनि मृत्युको डर छ। जीवन त बहुतै कम ठाउँमा भेटिन्छ, तर हरेक ठाउँमा मृत्यु नै मृत्यु छ। मृत्यु यस्ता त कति सङ्कट आए, तर यी सङ्कटहरूको बावजुद पनि भगवान् श्रीकृष्णको जीवन यात्रामा यदि हेर्ने हो भनेदेखि मरुन्जेलसम्म सुखले बसेको चाहिँ हामीले देखेका छैनौँ। जन्मेको कारागारमा माने चोर डाकुहरूलाई थुन्ने ठाउँमा कसरी भन्नु? अब अहिलेका नेता जस्तो 14 वर्ष जेल बसेर आयौँ भनेपछि नेता बन्न पाइने भन्ने त्यस्तो त थिएन। यत्रुको बावजुद पनि भगवान् राजा बन्नु भएन। द्वारिकाधीश उहाँलाई भन्ने पनि जिन्दगीभर कष्ट धेरै भयो र उहाँले जुन युद्धको क्षणमा जुन गीता सुनाउनु भएको छ त्यो बाल्यकालको योगानुभूति हो, गुरुहरूको सङ्गत अनि त्यस पछाडि आफ्नो जीवनको अनुभव। त्यो अनुभवलाई नै भगवान्ले जुन अर्जुनलाई सुनाउनु भएको छ, सुरुदेखि अन्तिम हेर्ने भने किन प्रिय हो भने मान्छेलाई ज्ञान चिनी गुलियो हुन्छ भनेर कसैले भन्ने बित्तिकै हामीलाई विश्वास लाग्दैन, तर चिनीलाई आफूले अनुभव गरिसकेपछि अनि हामीलाई भन्नेवाला वक्तालाई पनि विश्वास हुन्छ। त भगवान्का हरेक वचनमा उहाँको दृढ विश्वास छ र कहीँ चाहिँ उहाँले शास्त्रलाई मान्यता, उहाँले आफ्नो अनुभवलाई पनि शास्त्रसँग जोडेर भन्नुभएको छ। हे अर्जुन, मैले भनेको छु त्यही उनीहरूले मान्नुपर्छ भन्ने छैन। शास्त्रले भन्छ, त्यो शास्त्रलाई मैले अनुभवद्वारा यो बुझेर तिमीलाई मैले सम्झाएको भनेर जुन भन्ने गीतामा छ, यो त एकदम पूर्ण छ। यसको त व्याख्या थोरै समयमा हुन नै सक्दैन। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शक पनि अहिलेलाई पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। पूर्णमदः पूर्णमिदं भक्ति संवाद। विश्रामपछि पुनः स्वागत छ दर्शक बहिनी। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी श्रीकृष्ण तत्त्व विषयमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्ने जमर्को गर्दा गर्दै पनि यहाँ केही कुराहरू चाहिँ एउटा स्वाभाविकै गर्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने भएको कारणले त्योभन्दा केही पृथक तरिकाले हामी अगाडि बढे पनि हामी फेरि पुनः कृष्ण तत्त्व भगवान् श्रीकृष्णले एउटा मानव मात्रलाई चाहिँ
पालना गर्नुपर्ने जे सन्देशहरू दिनुभएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्ने जमर्को गरिरहेका छौँ र विश्रामपछि फेरि पनि हामीले उहाँलाई स्वागत गर्न चाहन्छौँ। आजको अतिथिको रूपमा हुनुहुन्छ हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्याय। हामी फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। जस्तै अब हामी श्रीकृष्ण जन्माष्टमीको एउटा सन्दर्भमा पावन अवसरमा रहेका छौँ। भर्खर मात्रै हामी श्रीकृष्ण जन्म चाहिँ मनाएका छौँ होइन। हामीले यो कुराकानी गर्दा गर्दै केही कारणवश हाम्रो त्यस्तै खालका कुराहरू हुँदाखेरि केही पृथक तरिकाले हामीले यसमा कुराकानीलाई अगाडि बढाए पनि विशेष गरी भगवान् श्रीकृष्णले होइन दिनुभएको सन्देश चाहिँ के हो होइन। मैले अघि पनि भने यहाँलाई हामी चाहिँ बाहिरी आवरणमा कर्मकाण्डमा मात्रै हामी चाहिँ त्यो हाम्रो अज्ञानको कारणले भनौँ अथवा चाहिँ अल्पज्ञानको कारणले त्यस्तो गरिरहेका हुन्छौँ, त्यो पनि आवश्यक होला। तथापि हामीले जबसम्म त्यो कुरालाई जीवनमा चरितार्थ गर्दैनौँ, चिनी गुलियो छ भन्ने कुरा हामीले श्रवण त गर्छौँ तर त्यसलाई हामीले यदि ग्रहण गर्दैनौँ खाँदैनौँ भने त हामीलाई थाहा हुँदैन नि त। त्यही कारणले चाहिँ मानिसले चाहिँ जीवनमा कसरी चरितार्थ गर्दाखेरि चाहिँ यो कृष्ण जन्माष्टमी मनाएको सार्थक हुन्छ र साँच्चीकै समाजमा चाहिँ समाजले एउटा परिवर्तन, एउटा सकारात्मक परिवर्तन अथवा वैदिक सनातन धर्मको चाहिँ उसमा अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई चाहिँ। भगवान् श्रीकृष्णको सन्देश त श्रीमद् भगवद् गीता सिङ्गो नै छ। त्यो सन्देशलाई सबै त व्याख्या गर्न नसकिएला। भगवान् श्रीकृष्णको अर्को उपदेश श्रीमद् भागवतमा पनि उल्लेख छ, महाभारतमा पनि छ। विभिन्न आवश्यकता र उहाँको पात्रतालाई प्रकट गरिएको खण्डमा उहाँले अवश्य बोल्नुभएका छन् र त्यस्तो बोल्नुभएका रहस्यहरू धेरै नै छन्। तीमध्येमा हामीलाई चाहिँ कुन चाहिँ अनुकूल पर्छ। हाम्रो सब मनुष्यको स्वभाव 3 प्रकारको हुन्छ, विशेष गरेर सत्वगुणी, रजोगुणी र तमोगुणी। यो 3 प्रकारका स्वभाव मनुष्य मात्र नभएर चराचर जगतका नै हुन्छ। त्रिगुणबाट नै उत्पत्ति भएको हुनाले कसैमा श्रद्धा भाव प्राधान्यता हुन्छ, कसैमा रजोगुण माने ठाटबाट प्राधान्यता हुन्छ, कसैमा आलस्य प्राधान्यता हुन्छ। यी तीनैवटा फेरि उपयोगिता चाहिँ हाम्रो जीवनमा छ। अब थकाइ लाग्नु, आलस्यता नभए, अब निन्द्रा, यो पनि तमोगुणको लक्षण हो। अब निन्द्रा नै भएन भने ऊर्जा नै आउँदैन। ऊर्जाको लागि निन्द्रा आवश्यक नै पर्छ। अब अलिकति ठाटबाट भएन भनेदेखि त्यो भनेको जुम्सेपना भयो, आलस्यपना भयो। अलिकति ठाटबाट भएपछि देखाउन पनि काम आउँदछ, अरूलाई प्रेरणा गर्न पनि काम आउँदछ। सत्वगुण भनेको श्रद्धा। यसरी त्रिगुणात्मिका जगत भएको कारणले गर्दा तिनै गुण र कसैमा यसको मिश्रित गुणहरू पनि भएको हुनाले व्यक्तिहरूका विभिन्न प्रकारका स्वभावहरू हुन्छन्। अब त्यो स्वभाव अनुसारले हाम्रो कस्तो स्वभाव छ। कसैलाई भगवानको आराधना मनपर्छ, बसेर बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठहरू जे गर्दछन् बडो श्रद्धापूर्वक नेत्रबाट अश्रुधारा बगाउँदै आराधना गर्दछन्। जस्तो चैतन्य महाप्रभुले भन्नुभएको छ, भगवानको अगाडि उभिएर भन्नुहुन्छ, नयनम गलदश्रुधारया वचनम गदगदरुद्धया गिरा पुलकैर्निचितम बपुः कदा तव नाम ग्रहणे भविष्यति हे नाथ। हे गोविन्द, हजुरको नाम हे गोविन्द हे कृष्ण भनेर भन्दाखेरि मेरो नेत्र सजल भएर कुन दिन बग्नेछन्, मेरो शरीरमा रोमाञ्च कुन दिन हुनेछ र मेरा पुलकैर्निचितम बपुः कदा, मेरो घाँटी कुन बेला, गला कुन बेला अवरुद्ध हुन्छ। जस्तो प्रकार आफूले एकदम स्नेह गर्नेवाला व्यक्तिको नाम उच्चारण गर्दा कहिलेकाहीँ गला अवरुद्ध हुन्छ, हो त्यस्तो मेरो कहिले अवस्था आउँछ। त्यो भनेको भक्तिको चरम अवस्था हो। कसैलाई कसैको स्वभाव यो खालको हुन्छ, त्यो स्वभावमा उनीहरू जान्छन्, तिनीहरू हामीले अन्यथा लिनु हुँदैन। त्यसले पनि एउटा तरङ्ग पैदा हुन्छ। जस्तो ऋषि महर्षिहरू कुनै क्रान्तिकारी कामहरू अन्य गरेर हिँड्दैनथे, उनीहरू एकै ठाउँमा बसेर ध्यान साधना गर्दथे। उहाँहरूको ध्यान साधनाको ऊर्जाको यतिसम्मको परिणाम थियो कि गाई र सिंह एकै ठाउँमा पानी पिउँदथे। त्यो ठाउँबाट बाहिर गएपछि चाहिँ शत्रुता सम्झिने, त्यहाँ बसुन्जेल चाहिँ उनीहरूलाई गाई र सिंहमा शत्रुता हुँदैन थियो। शत्रुतालाई पनि मित्रतामा रूपान्तरण गर्ने त्यो ऊर्जा त साधनामा आउँदो रहेछ नि त। त्यही उनीहरूले बिहान उठेर कमसेकम 1-1.5 घन्टा योग, प्राणायाम, आसन, ध्यान, भगवानको आराधना, त्यो के हाम्रो जीवनको सुरुवात, बिहानको जीवनको सुरुवात हो। त्यो ऊर्जाले भरिपूर्ण होस्, भगवानलाई प्रार्थना गरियोस्, सोचियोस् मेरो कर्म नराम्रो नहोस्, सत्कर्म मन जाओस्। यो बिहान हामीले दिमाग अन्ततिर खराब गर्नुभन्दा यो गर्नु अत्यन्त राम्रो। भगवत चिन्तन बिहान गर्नै पर्छ।
बिहान 4 बजेदेखि 3 बजे उठ्छन् कोही व्यक्तिहरू, 3 बजेदेखि लिएर 5 बजेसम्म आनन्दले गर्दा पनि यसले गर्दा मन प्रसन्न हुन्छ। त्यो प्रसन्नताभित्र ल्याउनको लागि बिहानको उपासना अनिवार्य नै छ। अब रह्यो कुरो कर्म क्षेत्रमा लाग्नेवाला व्यक्तिलाई पनि त्यो बिहान 3 बजेदेखि 5 बजेसम्म त खासै बिजी हुने टाइम होइन। त्यो टाइममा गर्दा त्यो ऊर्जाले गर्दा कर्म क्षेत्रमा पनि जाँगरिलो बनाउँछ। त्यो बिहान 8 बजेसम्म सुत्ने मान्छे अल्छी नै हुन्छ, जाँगरिलो बनाउँदैन। त्यो जाँगरिलो बनाउँछ। त्यो हुनाले यो कर्मतिर हो। कर्मकाण्ड भनेको हामी कहिलेकाहीँ जस्तो विभिन्न पर्वहरू आएको बेलामा हामी जान्छौँ, त्यो पनि के भने त्यो संस्कार हो, नभए बिर्सिन्छ। जस्तो आमाको नि औँसी अब आउँदैछ, बुवाको नि औँसी आउँदैछ, यो यस्ता पर्वहरू नभइदिएको भएदेखि आमा बाउ सबैलाई बिर्सिन्थे। त्यो झकझगाउँछ, कमसेकम स्मरण दिलाउँदछ, त्यो भाव जगाउँदछ। एक दिनको भाव पनि के थाहा क्रान्तिकारी परिवर्तन हुन्छ कि जीवनमा, त्यो पनि आवश्यक नै छ। अब तर त्यो गर्दा गर्दै उपासनाले केही एउटा राम्रो कुरा दिन्छ। सत्वगुणको एउटा नराम्रो स्वभाव छ के, सबै स्वभाव है। सत्वगुणको एउटा नराम्रो के स्वभाव छ भने यसले हल्का कायरता पनि ल्याउँछ, यसले समर्पणवादिता ल्याउँछ। सत्वगुणको नराम्रो, तमोगुणलाई पनि तमो अवगुण भनेको छैन के, तमोगुण भनेको छ। सत्वलाई पनि सत्वगुण, रजोलाई रजोगुण भनेको छ। गुण भनेको त राम्रो कुरालाई पो भनिन्छ त, अवगुण भन्नु पर्यो नि त। त्यो रजोगुण तमो तीनटै गुण राम्रा हुन्, आफ्नो क्षेत्रमा राम्रा हुन्, तर सत्वगुणको तालमेल मिलाउन सक्नु पर्यो। सत्वगुणको चाहिँ एउटा नराम्रो बानी भनेको के हो भने यसमा अलिकति समर्पणवादिता, जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ भन्ने भावनातिर त्यो जान्छ। त्यो हुनाले त गुरु चाहिएको। गुरुको आवश्यकता किन त भने उपासना गर्न त बिहानै गुरु चाहिँदैन। जस्तै एकातिर भगवान श्रीकृष्णलाई योगेश्वर भगवान श्रीकृष्ण पनि भनिन्छ होइन, फेरि गोपीहरूसँगको रासलीला पनि त्यत्तिकै एउटा चाहिँ एउटा जनमानसमा छ, व्याप्त छ होइन। जो उसमा चर्चा गरेर पनि गुरुहरूले पनि यसलाई व्याख्या गरेर भन्नुहुन्छ र त्यहाँ उल्लेख पनि विभिन्न धार्मिक ग्रन्थमा विशेष गरी भागवतमा उल्लेख पनि रहेको छ होइन। यसको तात्पर्य के हो त? उहाँ योगेश्वर कि चाहिँ अब रासलीला गर्ने एउटा के भन्ने प्रेमी भन्ने रासलीला हो, त्यो कामलीला होइन, त्यो कामोपभोग होइन, त्यो रासोपभोग हो। अब त्यो त कस्तो हुन्छ भने कसरी व्याख्या गरेर सम्झौँ भन्ने हुन्छ। अब जो व्यक्तिले जो जन्मिँदै आँखा छैन, जसको सूर्यदास छ भनौँ, अब जसको आँखा नै छैन, नेत्रहीन व्यक्ति छ, त्यसलाई प्रकाश पनि थाहा हुँदैन, त्यसलाई अँध्यारो पनि थाहा हुँदैन। हो त्यस्तै प्रकारले जसको दृष्टि छ, जस्तो उल्लुलाई दिन थाहा हुँदैन, कौवालाई रात्रि थाहा हुँदैन, उसको आँखा स्वाभाविक बन्द हुन्छ अथवा भनौँ उसले देख्नै पाउँदैन। तर हामी तपाईँ मनुष्यहरूले त दिन रात ठन्डा चिसो ठन्डा गर्मी सबै महसुस गर्दछौँ। त्यही हुनाले त मनुष्यले सबै कुरालाई महसुस गर्न सक्ने र त्यसलाई छान्न सक्ने हुनाले यसलाई विवेकी प्राणी पनि भनिएको। विवेक छैन भने यो पशु हो। त्यो भगवान श्रीकृष्णको जुन रास विहारको प्रसङ्गहरू छ, त्यो रास विहार कुनै गिनिज बुकमा नाम लेखाउनको लागि उहाँले गर्नुभएको होइन। त्यो पूर्व जन्ममा भगवानलाई हामी भगवानको रूपमा लिइरहेका छौँ, भगवानको रूपमा हामीले लिइरहेका छौँ। संसारमा पूर्णतः उहाँमा के थियो, कुनै विषय वस्तुमा भने उहाँको चाहिँ त्यसबाट पछाडि हट्ने बानी छैन। र जुन विषयलाई लिएर विधर्मीहरूले प्रश्न चिन्ह उठाउँदछन्, जुन किताबलाई आधार लिएर रासलीला भगवानले गर्नुभयो भनेर, त्यति मात्र किन पढ्नु भने त्यसको अगाडि पनि पढ्नु पर्यो, पछाडि पनि पढ्नु पर्यो। योगेश्वरेश्वर भनेर त लेखेको छ त त्यहाँ। योगेश्वरको मतलब के त? एउटा सामान्य योगी त काम वासनाबाट ऊ पछाडि हट्छ, निवृत्त पछाडि हट्दैन, स्वाभाविक नै ऊ त्यहाँबाट निवृत्त हुन्छ। जस्तो मैले काठमाडौँ छोडी भनेदेखि अब नुवाकोटतिर पुग्छु कि धादिङ पुग्छु कि स्वाभाविक हो। अब त्यस्तै प्रकारले रासको जुन वर्णन गरिएको छ, भगवानलाई त्यहाँ योगेश्वरेश्वर शब्द सुखदेवजीले स्पष्ट रूपले उच्चारण गर्नुभएको छ। यदि त्यो भगवान श्रीकृष्णको काम लीला हुन्थ्यो भने परीक्षित राजा मर्नको लागि तयार भएर मर्ने बेला पुराण सुनाइदेऊ न त भन्दा यो रासलीला नभएर त्यो कामलीला भएको भए सुखदेव जस्तो जसको शरीरमा 4 अङ्गुलीको कपडा पनि छैन, जन्मिँदै कुनै यमप्रव्रजन्त मनोपेतमा पेत कृत्यम छ, यस्ता व्यक्तिले चाहिँ सुनाउनु हुन्थ्यो होला। र हामी तपाईँ जस्ता व्यक्ति त मर्ने बेलामा तैँले त बिहे गरेर कहाँ गएको थिइस् भनेर मर्ने बेला त सोध्न त हामी जाँदैनौँ नि त। हामी जस्ता साधारण व्यक्तिको विवेकले त त्यति काम गर्छ भने सुखदेवले त्यसो गर्नुहुन्थ्यो त? पटक्कै गर्नुहुन्न थियो। त्यो भित्रकै रास भनेको जीवात्मा र परमात्माको मिलनको नाम नै, मिलन प्रक्रियाको नाम नै रास हो, त्यो कामलीला होइन। रास र कोहीसँग पनि त्यो खालको जुन अहिले अर्थ लगाइने गरिन्छ त्यो खालको सम्पर्क भएको भएदेखि त्यो वर्षौं दिन चल्दैन के। जस्तै अब यो गोपिनीसँगको यो रासलीलाको प्रसङ्गको यो तात्पर्य के हो यसको चाहिँ?
जीवात्मा जीवहरू परमात्मासँग निकट हुँदाखेरि जुन एउटा आनन्दको अनुभव गर्यो रसो वैस रास भनेर भनिएको छ, यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम तथा, जुन तत्त्वलाई पाइसकेपछि फेरि अरू तत्त्व पाउन बाँकी रहँदैन। अनि एउटा त्यो कुरा भयो। अनि दोस्रो कुरा के आउँछ भने गोपिनीहरू जति पनि, गोपीको अर्थ के त भने गोपी संस्कृत शब्द हो। कुनै पनि शब्दहरू पहिले पुराणहरूमा प्रयोग गरेको अन्वर्थक नै छ। अन्वर्थक माने जस्तो शब्द छ त्यही तरिकाको अर्थमा प्रयोग भएको छ। गोपी माने गोभिहि इन्द्रियैहि कृष्ण रसम पिबति इति गोपी। गो माने इन्द्रिय पनि हुन्छ। गोको गाई, गो शब्दको 108 अर्थ मध्ये गो माने इन्द्रिय पनि हुन्छ। जसले आफ्नो इन्द्रियहरूद्वारा कृष्ण भगवानको रसलाई पान गर्दछ त्यसलाई गोपी भनिन्छ। जस्तो वाणी गुणानो कथले श्रवणो कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न मतदा दहिरली। गोपिनीहरूको कस्तो चरित्र छ? मतदा दहिरली पदा दुहुदा बडादा झुलाउँदा शिशुरुदा गृहकर्म गर्दा जो कृष्णमा मन दिई हरिनाम गाई रुन्छन्ति धन्य वनिता व्रज गोप गाई। तो जसको सम्पूर्ण मन वचन कर्म नै कृष्णप्रति समर्पित छ त्यो हो गोपी। अन्यथा भगवान कृष्णले रास विहार गर्ने बेलामा बाँसुरी बजाउँदा त ग्वालवालेहरूले पनि त सुन्नु पर्ने नि त। अब यहाँ कसैले आवाज गरे हुन्छ भने हजुरले सुन्ने मैले नसुन्ने भने त प्रश्नै उठ्दैन। तो गोपिनीहरूले मात्रै किन सुन्ने भने जसको तन मन धन भगवान कृष्णमा समर्पित छ त्यसले मात्रै भगवान कृष्णले आह्वान गरेको सन्देशलाई सुन्न सक्दछ भन्ने कुरा हो। र अघि हजुरले पनि भगवान कृष्णको सन्देशको विषयमा त्यो सन्देश सुन्नको लागि कृष्णको निकट हुनु पर्यो। हजुरको कुरा सुन्न हजुरको निकट हुनु पर्यो अनि म हजुरको कुरा सुन्न सक्छु। हजुरसँग म किलोमिटर टाढा गएँ भने सुन्न सक्दिनँ। त्यसकारणले गर्दाखेरि रास कुनै यो कामलीला होइन, यो ईश्वरको लीला हो र यो पूर्ण लीला हो। त्यो सम्पूर्ण कुराहरूलाई उहाँले अनुभव गरेर पनि नगरेर पनि तटस्थ भएर बस्न सक्ने क्षमता त्यो पूर्णतामा नै हुन्छ, अपूर्णतामा हुँदैन। यसको लामो व्याख्या छ। सारांशमा जीवात्मा र परमात्माको मिलन हो एक। दोस्रो कुरा पूर्व जन्ममा तपस्या गरेर भगवान श्रीकृष्णसँग निकट हुने चाहना जसका भएका थिए, भगवान श्रीकृष्णका बसेर खेल्ने कुद्ने उहाँको एउटा सामिप्यता जसले खोज्नु भएको थियो भगवानले यो अवतारमा चाहिँ उहाँले पूर्णता गरिदिनु भएको। यसलाई त अब जसको दृष्टिमा राम छ त्यसले सर्वत्र रामै देख्छ, जसको दृष्टिमा काम भरिएको छ त्यसले जहाँ हेरे पनि काम। यो व्यक्तिको दृष्टि दोष मात्रै, दृष्टिमा र स्वभावमा अन्तर हुन्छ। जस्तै अब भगवान श्रीकृष्णले नै भन्नुहुन्छ कि यो परोपकाराय पुण्याय पापाय परपीडनम, होइन, एउटा हिंसा पनि गर्नु हुँदैन भन्ने तरिकाको एउटा यसमा कुरा पनि आउँछ। अनि फेरि अर्जुनलाई चाहिँ किन त्यत्रो कौरवहरूलाई मार्नलाई उहाँले फेरि प्रेरित पनि गर्नुभयो? यसबाट चाहिँ हामी के बुझ्न सक्छौँ? सबैले हिंसा गर्नु हुँदैन। हिंसा गर्नु र कर्म गर्नु फरक हुन्छ। हिंसा स्वार्थजन्य हुन्छ र हिंसा स्वार्थजन्य नै हुन्छ, स्वार्थको लागि हुन्छ। तर जुन एउटा युद्ध गर्नु त्यो स्वार्थजन्य मात्रै हुँदैन, लोक कल्याणजन्य पनि हुन्छ। कतिपय अवस्थामा पृथ्वीनारायण शाहजीले युद्ध नगरेको नेपालै हुँदैन थियो, नेपालै रहँदैन थियो। त्यो युद्धमा कयौं व्यक्तिहरू मरे होलान्, मारे होलान्, तर त्यसले एउटा सकारात्मक परिणाम दिइरहेछ। अब त्यस्तै प्रकारले भगवान श्रीकृष्णले जुन युद्धमा उहाँले हिंसा गर्नको लागि प्रेरणा गरिएको भन्ने पटक्कै होइन। त्यो चाहिँ उहाँले तिम्रो क्षत्रियको कर्म के त धर्मको रक्षा गर्ने हो, ब्राह्मणको कर्म के त ज्ञान दिने र लिने हो। तो क्षत्रियको कर्म धर्मको रक्षा गर्नको निम्ति जुनसुकै बाधक तत्त्वलाई पन्छाउनु त्यसलाई हिंसा भनिँदैन, त्यो चाहिँ धर्म हो। त्यसै कारणले गर्दा हिंसाको परिभाषामा चाहिँ हाम्रो वैदिक दर्शनमा चाहिँ के भनेदेखि पूर्ण रूपले अहिंसक कोही पनि हुँदैन। त्यो हुनाले हिंसा चाहिँ वैदिकी हिंसा हिंसा नभवति भनेर भन्छ। वेदादि शास्त्रहरूले जुन जुन कर्म धर्मको रक्षाको लागि चाहिँ गर्ने त्यसलाई हिंसा भनिँदैन। जस्तो सागपात नखाइकन हामी बाँध्दै सक्दैनौँ, सागपातमा पनि चेतन नभए बढ्दै बढ्दैन, चेतन त त्यहाँ पनि छ, तर त्यसलाई हिंसा मानिँदैन। यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ जुन यस्ता विकृतिहरू मौलाइरहेका छन् यसमा श्रीकृष्ण भगवानलाई चाहिँ कस्तो तरिकाले उहाँको के ज्ञान बुझ्दाखेरि चाहिँ यी कुराहरूबाट चाहिँ मानिसले मुक्ति प्राप्त गर्दछ? एकदम सजिलो र सरल उपाय भगवानले ज्ञान कर्म भक्ति योगमा छ। ज्ञानको योगमा यदि हेर्ने हो भनेदेखि यो सारा चराचर जगत वासुदेव नै हो, ईश्वर नै हो। यति ज्ञान सम्झिदियो भने यी हजुरले उठाउनु भएका प्रश्न सजिलै समाधान हुन्छ। तर एकजना मात्रै गरेर भएन, सबैको क्रमशः हुनु पर्यो।
मैले यसको लागि कसरी सुरुवाती चरणमा कसरी प्रचार प्रसार हुनुपर्छ, प्रेरणा हुनुपर्दछ, सत्कर्ममा लागेका व्यक्तिहरूलाई प्रोत्साहन दिनुपर्दछ। यहाँ त चोर फटा गुण्डाहरूले चाहिँ गरेको काम चाहिँ समाचारको फ्रन्ट लाइनमा आउँछ, तर जसले राम्रो कर्म गरेको छ भनेदेखि अनि उसको मरेपछि मात्रै गुणगान हुन्छ। अब यस्तो भएपछि व्यक्ति कसरी सत्कर्ममा लाग्छ? लाग्नै सक्दैन। सत्कर्ममा प्रेरणा दिनको लागि माथिको शासकको निकाय र गाउँ समाजका प्रमुखहरूले चाहिँ यसले राम्रो कर्म गरेको छ भनेर सहयोग पनि गर्नुपर्दछ। प्रेरणा दियो भने प्रोत्साहन दिनुपर्छ। प्रोत्साहन दियो भने व्यक्तिमा जागिहाल्दछ नि। हामीलाई भगवानको भजन गर्नुपर्छ भनेर गुरुहरूले प्रोत्साहन नदिएको भए हामी कसरी गर्न सक्छौँ? गर्नै सक्दैनौँ। त्यो भएर भगवान कृष्णको सन्देशमा ज्ञानको योगबाट हेर्ने हो भने सर्वत्र परमात्मा नै हुनुहुन्छ। यही कुरा सम्झे पुग्यो। यदि हामीले कर्म गर्दै गर्ने हो भनेदेखि, कर्म मार्गतिर लाग्ने हो भनेदेखि हातमा काम र मुखमा राम यो बिर्सिनु हामीले हुँदै भएन। अब भक्ति मार्गमा हामी यदि लाग्दछौँ भनेदेखि सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। मेरो शरणमा आइज, मैले जे प्रेरणा दिन्छु त्यही गर भन्यो भने चाहिँ व्यक्ति गलतमा लाग्दैन। यसरी ज्ञान मार्ग, कर्म मार्ग र भक्ति मार्गबाट व्यक्तिले यो जीवनको कर्मलाई ठिक गर्यो भनेदेखि मुक्तिको लागि हामीले के चाहिँ गरेका छौँ र हामीलाई मुक्ति नै आवश्यक पर्दछ र केबाट मुक्ति हो? शरीरबाट यसै मुक्ति हुन्छ, उसै मुक्ति हुन्छ। अब रह्यो कुरो अर्को जीवनको यात्रा, त्यो ईश्वरले जहाँ लगेर टुङ्ग्याउनु छ हामीले चाहेर जन्मे हो र हामी होइन नि त। त्यही ईश्वरको इच्छाकै कारणले गर्दा जन्मिएको, त ईश्वरकै इच्छाको कारणले गर्दा हाम्रो मृत्यु हुन्छ। त हामीलाई कहाँ लगेर टुङ्गिनु उसैको इच्छा हो। हामीले त्यसो टाउको दुख्नु। तर मानिसले कर्म अनुसारको फल प्राप्त गर्दछ भनिन्छ नि त। मनुष्य शरीर भनेको चाहिँ यो चेतना र यो शरीरको संयोगलाई नै मनुष्य भनेर व्याख्या गरिएको हो। त्यो चेतना कुकुरको शरीरमा गयो भने कुकुर हुन्छ, त्यो चेतना गधाको शरीरमा प्रवेश गरे गधा हुन्छ। त्यो विभिन्न जुनीमा कर्म अनुसारले फल मिल्दछ भन्ने कुरा यो अन्यथा होइन। कर्म अनुसारले उसले फल त मिल्दछ, तर त्यो कर्म अनुसारको फल दिलाउने पनि त्यही ईश्वर नै हो। त्यो हामीले कर्म चाहिँ तदर्थम